नमस्ते दर्शक बिन्दु यो जाडोमा यमलाल कता दुगुर्न ला भन्नु होला गीता नगर भन्दा भित्र शिव नगरमा हिज राति देखिबाट सर्प ठुलो अजिङ्गर घर भित्र पसेको छ त्यो अजिङ्गर घर भित्र पस्नाले राति सबै भएका मान्छे अर्काको घरमा गएर सुत्यो कोही फोन नम्बर पत्ता लाउन सकेन भनेर आज बिहान फोन गर्नुभयो अत्यन्तै जाडो छ यो जाडोमा गएर त्यो अजिङ्गरलाई निकालेर बाहिर गएका मान्छेलाई घर भित्र पसालेर आउने छु कति बेला देखि हो यो हामी चाहिँ त्यो घरमा जाँदै छौ हेरौं आदरणीय दर्शक वृन्दहरू आज एक बिहानै कुहिरो लागेको छ कुहिरोमा मडारिँदै हामी यति बेला शिवनगर यसलाई चाहिँ भण्डारी चोकबाट अलिकन भित्रपट्टि भनेर भन्छ छवि गौतमजीको घरमा आएका थियौँ देख्न सक्नुहुन्छ यो घरमा बुवा आमा बस्नुहुन्थ्यो बुवा आमा राति बस्न नसकेर अर्काको घरमा जानुभयो कारण के थियो त अजिङ्गर बसेको रहेछ अजिङ्गरलाई सकुशल उद्धार गर्नको लागि हामी आएका छौँ हाम्रो साथमा सँगै सबैजना हुनुहुन्छ सबैजनाप्रति सम्मान व्यक्त गर्न चाहन्छु भए त कहाँ हुन्छ त नि बरु सकिन्न नि नत्र त के छ कति डर लाग्यो राति पल्ला घर सुत्नुभयो डरले अनि के भन्छ बुढाबुढी मात्रै छ म ट्याका पारिहालो आइहालो बेरिहालो भने त छोरो बोलाउनु पर्थ्यो नि ल म निकालेर हजुरको डरलाई भगाइदिन्छु है नमस्कार ओहो सर के छ खबर आराम हुनुहुन्छ ल जाम त अजिङ्गर कता छ लाइट कता छ लाइट ठुलो लाइट बाल्नु त ठुलो लाइट बाल्नु आउनु अजिङ्गर कता छ बताउनु पर्यो लाइट ल्याउनु त जब म घरभित्र प्रवेश गरेँ अन्धकार जस्तै थियो भने आमा बुवा सुत्ने खाटहरू पनि नजिकमा थिए माथि हामीले आँखा लगाएर हेर्दै गर्दा झ्यालमा जालीसाली पनि केही थिएन भने अजिङ्गर माथिपट्टि डाँडा भाटाको तलपट्टि बेरिएर बसेको त्यो अजिङ्गर त्यहाँ देखिसकेपछि रातभरि नसुतेर छिमेकीको घरमा गएर सुत्न बाध्य हुनुभएको रहेछ अनि मैले भन्दै थिएँ आमा नडराउनुहोस् अब म निकाल्छु भरेबाट तपाईँलाई सजिलो हुन्छ हामीले हेर्दै थियौँ गाउँले पनि सबैजना त्यही नजिकमै हुनुहुन्थ्यो भित्तामा देखिन्थ्यो अजिङ्गर कसरी निकाल्ने होला भन्नेतिर मात्रै मेरो दिमाग थियो अब यसलाई निकाल्न गाह्रो छ तान्दा पनि आउँदैन हेर्दै गर्दाखेरि कतै घरमै भत्काउन पर्ने हो कि भन्नेमा पनि पुग्यौँ बाहिर जाने ठाउँ कता छ बाहिर जान नि देखेन हामीले लाइट हेरेको ए देखेन हो यसको मुन्टो कता साई भयो घरको भित्र चाहिँ यस्तो दलिनमा छ अजिङ्गर रातभरि बुवा आमा घरमा बस्न नसकेर अर्काको घरमा गएर बासा बस्नुभयो र बिहानै फोन नम्बर पत्ता लगाइसकेपछि हामीलाई कल गर्नुभयो अत्यन्तै धेरै टाढा पनि अलि टाढा नारायणघाटबाट यहाँ आउन अलि टाढा नै छ र यो जाडोमा उथुर्किँदै आइयो तर यो यस्तोसँग बसेको छ यसलाई निकाल्ने कसरी भन्ने मात्र छ है हामीलाई यो कहाँ सके घरै उठाउने सर्पको रगत निकै चिसो हुने भएको हुँदाखेरि यो चिसो मौसममा तातो ठाउँहरू जस्तै काठले बनेका घरहरू माटाले बनेका घरहरूमा बस्ने गर्छ यहाँ पनि देख्न सक्नुहुन्छ जहाँ तातो ठाउँ छ त्यहाँ मुसाहरू खानको लागि यहाँ पसेको हुन्छ पुच्छरमा समातेर निकाल्न त खोज्छु तर सक्दिनँ कसो गर्ने होला भन्ने सोचमा छु माथि बसी हेरौँ त
माथि एकचोटी माथि जानु त एकचोटी माथि गएर हेर्नु त एकचोटी यस्तोमा कसरी पस्यो होला त नि यहाँ तेर्सो त यहीँ पर्यो विशेषज्ञ मान्छेलाई नै जान्छ कहाँ भन्ने भयो कि अब यो उता ठाउँ छ कि यसको ठुलै छ होला हजुर घर त यो यसलाई त यहाँ नभत्काएसम्म त निकाल्न त गाह्रो छ यस्तोमा बसिया छ उस्तै परे घरै फुटाल्न पर्ने अवस्था देखियो घर फुटालेर अजिङ्गर निकालेको यो दोस्रो घटना हुन्छ होला एउटा गैँडाकोटमा घर फुटाल्न परेको थियो अजिङ्गर निकाल्दै गर्दा अब यसलाई पनि हेर्दैछौँ हामी कतिसम्म सम्भव हुन्छ माथिबाट देखिया छ कि छैन बाहिरबाट मिल्छ सकेसम्म गाह्रो भत्काउनु नपरे हुन्छ भन्ने चाहना हो बाबा के गरौँ बुवाले गाली गर्नु होला नि फेरि मलाई घर छोडी भाग्नु पऱ्यो बिचरा बाटा गएर त बिचरा अरू मान्छे अडिनु होला एक सय लिटर कल छ नि कतै होला यसो हो त अजिङ्गर मारेर उता निस्किन सक्छ हेर्दै गर्नु है उता नि जानु फेरि यताको नि टाउको आउन दिनु त्यत्तिकै आएर हुन्न त्यतै आउँछ है नआत्तिनु होला अब त चिम्टा चिम्टा ल्याउनु होइन चिम्टा छ चिम्टाले तान्दा त्यसलाई गाह्रो हुन्छ कि त्यसलाई पनि अब यत्रो गरेपछि त त्यसलाई पनि बचाउनु पऱ्यो नि त किनभने खाना आएको यो पनि ठुलो त कहाँ कति हुन्छ कति ल समग्रमा चाहिँ फेला परिसकेको छ अझै है कुकुरलाई अलि उता लैजाउँ है ठिकै हो
دوی دن دیکھی باتا یو گھر کو بھیتر روائی کو را راتی بھو آما آرو گھر ما بسنا نا سکے را اور کیا کو گھر ما گھر باس لینو بھائی کو ہمی لائی بیا نہیں فون گری سکے پچھی ہمی لائی اوڑا پراری کار لائی لائی پینی فون گری ہوں اوڑا پراری کار لائی کو سار پانی ہمی سنگا سنگے ہونن چا سر نمسکار ہے وہاں سنگا دیری چوٹی سمائی نوان گھرے کیا چھو کینے کی یو لوگ انموک پر جاتی انی بنیا جنتو سمرکشن سمبندی پرنے ہوتا کری پولیس پرشاسن لائی خبر نہ گری کینے ہمی ادھار گرنے گر دینو آج گھر ہی بھتکاؤنا پاریو دیکھن بھا تھا پہلے گھر بھتکاؤنی بندہ پھر سب پہی بھتکائی چا بننا ہولا دوی چاوڑا اینٹا نکالے گو تین نکالے را یہ سکوشل ادھار گرے کیا چھو یہ لائی پہ گاہ نہوس را ہم لائی پہ گاہ نہوس پریوار لائی بنے یہاں لے آئے تھے بھائی یہ جاڑوں میں دھیرے سرپ घाम ताप्नको लागि सर्प अजिङ्गरहरु बाहिर आउने गर्छन् कुनै पनि सर्पलाई सर्पको प्रजाति नचिनेसम्म कसैले नसमात्नु होला अस्ति भक्कर एउटा बुटोलमा हामी जस्तै सर्प उद्धारकर्ता तिवारी जीलाई अजिङ्गर जस्तै देखिने रसल भाइपर थियो अजिङ्गर भनेर समात्नु भयो उहाँले हातले समातिसकेपछि टोक्यो र उहाँको मृत्यु भयो त्यही भएर कसैले पनि हेलचक्राई नगर्नु होला हामी साँच्चै भन्नुहुन्छ भने तलवारको धार जस्तोमा हामी हिँडेका छौँ कति बेला हाम्रो मृत्यु हुन्छ थाहा हुँदैन तर पनि तपाईँलाई बचाउनको लागि हाम्रो मृत्युलाई हातको हत्केलामा राखेर हिँडेका छौँ कसैले पनि आफूलाई ज्ञान नभएसम्म सर्प समाउने ध्यान नदिनुहोला हाम्रो आग्रह छ किनकि अङ्ग्रेजीमा एउटा भनाइ छ वान मिस गेम फिनिस त्यही भएर कसैले पनि यो काम गर्छु म जसरी पनि खेलाउँछु भन्नेतिर चाहिँ कहिले पनि नजानु होला त्यही आग्रह गर्न चाहन्छु र यसलाई समातिसकेका छौँ सम्भव भयो भने एउटा बोरो दिनुहोस् सरहरूलाई नै जिम्मा लगाएर हामी जान्छौँ होला के त्यसो गर्दा ठिक होला सर हजुरलाई बोरामा राखेर दिइदिन्छु हजुरले वनको मान्छेलाई खबर गर्नु अनि त्यसपछि पठाउँदा होला सर किन यहाँको माथि लाने हाम्रो त माथि लगेपछि वनको गाडी गाडी मेरैमा आउँछ लिन लिने आउँछ जति जति लाटो जस्तो देखिन्छ नि जोखना हेर्नु जोखना हेरेर मान्छेलाई हान्ने गर्छ ऐसेलुको काँडा जस्तो हुन्छ यसको दाँत है यसले टोक्यो भने यसको दाँतै भाँचिने गरेर छोडिदिन्छ कि होइन सर यो प्योर गोमन हो ए भगवान् हजुरले पनि गाईलाई भैँसी भैँसीलाई गाई नभन्नु नि अजिङ्गर हो कहाँ गोमन भने त नि हजुर प्योर अजिङ्गर पनि प्योर र नप्योर हुन्छ र हजुर बिखालो हुँदैन यो बिखालो हुँदैन सरसँग एउटा फोटो ल्याऊ राजा आउँदैन आउँदैन जङ्गल जङ्गल नै हो केही देखिएन ल पर्ने सर्पले कुनै मान्छे लाग्दै नलाग्ने विषय भन्ने एउटा
एउटा हामीले पहिले हाम्रो पालामा पढेका थियौँ क्या एउटा एउटा के थियो भने चिठी सम्बन्धी कुरो थियो त्यसमा लेखिएको थियो कुनै पनि मानिस सर्पको शरणमा पर्छ भने के देखेको छ सुरक्षित नभई लाग्ने नलाग्ने विषय भन्ने एउटा सन्दर्भ पढाएको थियौँ क्या ए हजुर सर्प भन्ने कुरो त्यस्तो कहिले पनि मित्रता हुँदैन सर्वसम्म त कहिले पनि हुन्छ हुँदैन त्यस कारणले सुरक्षित हुनुपर्छ होइन त्यस कारणले मैले पढेको थिएँ सानो कक्षामा पहिल्यै त्यही अहिले उदाहरण आयो हजुरलाई देखेर क्या एकदमै सर्प भनेको सुरक्षितै हुनुपर्छ किनभने अब फेरि सर्प भनेको कहिले पनि खेलबाड गर्ने चिज एउटा घाँटी गाडिदियो भने त सकियो वान मिस गेम फिनिस पक्कै पनि बुवाहरूको यो शब्दलाई मैले चाहिँ आशीर्वादको रूपमा लिनेछु अहिलेसम्म 17-18 सय सर्पहरू निकाले अत्यन्तै विषालु पनि निकाले मेरो ज्यान पनि हत्केलाईमै छ होइन तर म आफू बाँच्दै गर्दा समाजलाई बचाउनु पर्छ भन्ने मेरो कर्तव्य पनि है अब यो अविषालु हो भनेर मैले हातले समाएँ सबै सर्पलाई यसरी समाउनु हुँदैन होइन हामी कसैलाई पनि यहाँ भाइ बहिना धेरै हुनुहुन्छ आग्रह गर्छु कसैले सर्प नसमाउनु होला किनकि आज हुनुहुन्छ भोलि नरहन सक्नुहुन्छ त्यही भएर कसैले पनि यो खेलबाड नगर्नु होला बरु आधी रात फोन गर्नुहोस् म सकेसम्म आउँछु तपाईँको सेवाको लागि हाजिर छु तपाईँलाई नम्बर चाहियो भने मेरो फेसबुक यमलाल भण्डारी छ युट्युब स्नेक एमलाल भनेर छ सर्च गर्नु त्यहाँ सबै सर्पका भिडियो छन् कुन कुन सर्प विषालु कस्तो सर्प विषालु हुन्छ कस्तो हुँदैन कस्तो सर्पलाई हातले समाउन मिल्छ कस्तोलाई मिल्दैन सबै कुराहरू जानकारी छ तपाईँले अनेक भाँति हेर्नुभन्दा पनि एकचोटि अरू चिज हेरेर भुल्नुभन्दा पनि तपाईँले स्नेक एमलाल भनेर युट्युब च्यानललाई चाहिँ हेरिदिनु होला त्यो हेर्नुभयो भने तपाईँलाई धेरै जानकारी आउँछ है म गुल्मी धुरकोट करेन्ट सर्प भयो भने घरमा जाली ढोका छैन होइन पछुताउनु भन्दा पहिल्यै हामीले चाहिँ हरेक कुराहरूलाई ध्यान दिनु पर्यो त्यो गर्नु होला मैले भन्दै गर्दा यत्रो कहाँ हडचरा भन्नु होला ज्यानभन्दा ठुलो त यो चिज त छैन नि त होइन र सबभन्दा पहिला ज्यान हुन पर्यो त्यसपछि ध्यान अनि उदयपुर कहिलेदेखि यहाँसम्म यहाँ बस्नुहुन्छ तिन वर्ष भयो हजुरका बाबु नानीहरू शुक्रनगर हुनुहुन्छ हजुर बुढाबुढी मात्रै यहाँ बस्नुहुन्छ आफ्नो घर होइन ए अनि हजुरहरूले कसले कमाएर दिने ओर्ने कसले गर्छ त हामी दुईजनाले कमाएर ठेक्का बुझाउने त्यसो भए हजुरले के गर्नु भने यो मैले चाहिँ हजुरलाई 1000 रुपियाँ दिन्छु यसको चामल किनेर खानु है मेरो बाबा जस्तो मैले मेरो मनले दिए नि त मेरो मनले मेरो मैले आमा मेरो आमा सम्झेर दिएँ मेरो आमा सम्झेर दिएँ लु नि होइन मलाई सम्झिनु न मैले कति आमाहरूको कल्याण गरे हुन्छु लिनु हजुरले यो होइन मेरो आमालाई मैले आमाको ज्यान पनि बचाएँ एउटा चामल होइन होइन राख्नु राख्नु मैले दिएँ नि त यता छोरो हो नि त म छोरो हो लिनु केही फरक पर्दैन हामीलाई भगवान्ले दिनुहुन्छ तपाईँ जस्तो आमाको सेवा गर्न पाउनु तपाईँ जस्तो आमाको आशीर्वाद लिनु सबभन्दा ठुलो कुरो हो नि त होइन र सक्नेले 500-1000 दिने हो नसक्नेले मैले गर्ने हो कि किनकि आज म सबैको मायाले सबै ठाउँ ठिकमा छु नि त होइन आज यस्तो बुढाबुढी हुँदै गर्दाखेरि छोराछोरीकै साथमा रहेर होइन सबै कुरा तातो पानी चाहिने बेला खाने बेला हो नि त यो त होइन र मैले यो भन्दै गर्दा फेरि छोराछोरीले भिडियो हेर्नु होला मैले तपाईँहरूलाई चाहिँ नराम्रो भन्न खोजेको होइन सकेसम्म आमा बाबालाई काखमा राख्नुहोस् तातो पानी चाहिँदाखेरि दिनुहोस् बाबा आमालाई पनि सँगै राख्नुहोस् काम गर्दा पनि सँगै गर्नुहोस् यो संसारमा साँच्चै भन्नुहुन्छ भने जिउँदो भगवान् भनेको बाबुआमा हो अरू मूर्ति हुन् कुनै मूर्ति बोल्नेवाला छैन बोल्छ त बाबुआमा बोल्छ अन्यथा नलिनु होला आफ्नो बाबा आमालाई पनि सँगै राख्नु होला तपाईँ कति टाढा हुनुहुन्छ भोलि भिडियो पनि हेर्नुहोला यसलाई अन्यथा नलिकिन सकेसम्म हुनसक्छ कहिलेकाहीँ सँगै बस्दाखेरि सानातिना कुराहरू आउन सक्छन् सबैकोमा आउँछ आगो त नबोली नठोसी बोल्दैन हुनसक्छ त्यस्ता कुराहरूलाई फेरि सम्मानन गरेर सँगै बस्नुहोला र आमाले कहिले पनि आँसु झार्ने होइन खुसी रहनुपर्छ है हस् हुन्छ नि तपाईँलाई टोकेको हो पहिला टोकेको विषालु सर्पले हो खोइ सर्प त के हो हस्पिटल गइयो ए त्यही भएर साह्रै डर लाग्छ घरै छोडेर अहिले त डर लाग्छ छैन अब त लानुहुन्छ निकालेर भित्र मोटिस मराइदिनु
हजुरलाई हँसाउनको लागि भनेको यो है हस अहिले डराउनु भएको छैन नि बाबा ठीक छ अहिले सरपञ्च छ नि हजुर कुन हुन्छ सरपञ्च छ नि एउटा सरपञ्च छ नि हैन हैन तपाई यता आउनु त यता आउनु त अरु सरप छन् भनेर म खोज्दै हिँडम त हो भेट्दै बेला बोलाउनु न म आउँछु सरप त कति छन् कति छन् त्यो सरप चाहिँ मात्र हो नि त त्यो मात्र लर यो सरप छैन कि भन्नु कुरा छैन भन्नु खोज्या के हो त नि मैले अरु भेट्दै बेला त बोलाउनु न म आउँछु नि बा सानो भयो नि बोलाउनु ठुलो भन्दा सानो खतरनाक हो सर्प यहाँ धेरै छन् है सर्प थुप्रो सर्प छैन सर्प यहाँ मात्रै होइन चितवन भरि धेरै छन् यो झाडी साडी फाँड्ने अलिकन यो सफा गर्ने बानी चाहिँ गरौँ है मेरो आग्रह छ हो यिनीहरू म लागौँ कि सर्प यहीँ छोडेर जाऊँ मेरो उमेर पनि एक वर्ष थप्यो छ हजुरलाई केही नहोस् मलाई नि आशिक दिन होला सर्पले टोकेर नमरेस् भनेर है ल ल सबैले बाई हजुर हजुर अनि अर्को कुरा नि भन्छु यहाँ टाढा हुनुहुन्छ कसैका छोराछोरीहरूको बिहा गर्नु पर्यो भने पार्टी प्यालेस छ है मेरो आउनु होला गरम लाग्छ त्यो त नि गरम लाग्छ